हजुरहरु सबैजनाले यो तस्बिर देख्नुभयो। यो तस्बिर जुम्लाबाट निर्वाचित हाम्रा माननीय सांसद ज्ञानेन्द्र बहादुर शाही र उहाँको धर्मपत्नीको हो। पाँच वर्ष अघि उहाँहरूले हिन्दू संस्कार अनुसार विवाह पनि गर्नुभएको थियो र उहाँको पत्नी चाहिँ दलित समुदायको हुनुहुन्छ, अर्थात् उहाँको नाम इन्दु सिंह सुनार हो र अहिले उहाँले चाहिँ इन्दु सिंह लेख्दै पनि आउनु भएको छ र उहाँको माइतीघर तनहुँ जिल्ला हो खास गरी, र अहिले भक्तपुरमा बस्दै पनि आउनु भएको छ। आफ्नो श्रीमती चाहिँ दलित समुदायको भएको कारणले गर्दाखेरि माननीय सांसदज्यूले अहिलेसम्म यो विवाह गोप्य राखिएको भन्ने बुझिएको छ र खास गरी उहाँले धेरै कार्यक्रमहरूमा अथवा कसै अन्तर्वार्ताहरूमा पनि विवाह नगरेको भन्दै आउनु भएको छ। खास गरी यो विवाहबारे नखुलाउनु र गोप्य राख्नु अथवा आफू अविवाहित छु भन्नुको रहस्य के होला सांसदज्यूले? यदि उहाँ विवाहित हुँदाहुँदै पनि अविवाहित छु भन्नु चाहिँ कत्तिको लाज मर्दो विषय हो। सांसद जस्तो मान्छेले, यस्तो जाने बुझेको मान्छेले, अलिकति देशको लागि केही गर्छ भन्ने जस्ता मान्छेले, देशको लागि केही आशा बोकेका युवा नेताले यो सम्मको हरकत गर्नु अथवा यस्तो खालको व्यवहार गर्नु कत्तिको उचित होला? मलाई त खास गरी यो अलि सुहाउँदो लागेन, राम्रो पक्कै पनि होइन यो। र अर्को कुरा, यो सत्य कुरा कहिले लुक्दैन क्या, एक न एक दिन देखिहालिन्छ, बाहिर आइहाल्छ। त्यसैले सत्यलाई चाहिँ लुकाउन कसैले पनि सक्दैन।